हेलो मिन्स क्रिएसन च्यानलमा तपाईँहरूलाई स्वागत छ। मलाई आशा छ तपाईँहरू सबैजना सोच्दै हुनुहुन्छ होला। र आजको एपिसोडमा मैले एउटा चाहिँ भिडियो लिएर आएको छु र यो चाहिँ विशेष गरी जसले च्यानल सुरु गर्नु भइसकेर चाहिँ 1000 सब्सक्राइबर पुऱ्याइसक्नु भएको छ उहाँहरूको लागि चाहिँ फोकस गरिएको छ। यदि तपाईँहरूको च्यानल 1000 सब्सक्राइबर पुगिसकेको छ तर चाहिँ तपाईँले चाहिँ यस्तो खालको पोस्टहरू गर्न सकिरहनु भएको छैन, यो अप्सन भेटिरहनु भएको छैन भने यस्तो खालको चाहिँ पोस्ट गर्ने, जुन फोटो राख्ने, त्यसपछि टेक्स्टहरू गर्ने, पोलोहरू लिने खालको चाहिँ गर्ने कुराहरू जुन छ त्यो चाहिँ तपाईँहरूले गर्न सक्नु भइरहेको छैन भने अब कसरी गर्ने भन्ने बारेमा म देखाउन गइराखेको छु। अब यो त मेरो चाहिँ आफ्नै पोस्टहरू भयो, अरूको पोस्टहरू हेरौँ है एकचोटि। जस्तो आउँदैछ है यहाँ इन्सपायर्ड नेपाली ममको पोस्ट छ, त्यस्तै गएर तलपट्टि एसके एडभाइसको पोस्ट छ, यहाँ चाहिँ उहाँले चाहिँ टेक्स्ट लेख्नुभएको छ, त्यसपछि फोटो राखेर चाहिँ पोस्ट गर्नुभएको छ। अब यो कसरी पोस्ट गर्ने त, अथवा चाहिँ यसो यो पोस्ट गर्नको लागि नै पहिला चाहिँ एउटा चाहिँ ट्याबलाई चाहिँ इनेबल गर्नुपर्ने हुन्छ, त्यो चाहिँ कसरी गर्ने भन्ने म चाहिँ एकदम स्टेप बाई स्टेप देखाउन गइराखेको छु। कृपया भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अब तपाईँले यो पोस्ट गर्नको लागि यहाँ प्लस बटन छ, प्लस बटनमा तपाईँले थिच्ने हो। प्लस बटनमा थिचिसकेपछि तर लास्टमा आएको छ क्रिएट अ पोस्ट, हो तपाईँले यहीँबाट पोस्ट गर्ने हो। यहाँबाट चाहिँ के के गर्न मिल्दो रहेछ एकचोटि हेरौँ है त। जस्तो तपाईँले यहाँ क्लिक गर्यो भने एड अप्सन भन्नेहरू छ, त्यसपछि यो चाहिँ पोलको लागि हो। त्यस पछाडि अर्को चाहिँ यता फोटोहरू चाहिँ राख्न सक्नुहुन्छ, भिडियो त तपाईँको अलरेडी भइहाल्यो, यसरी चाहिँ तपाईँले पोस्ट क्रिएट गर्न सक्ने भयो। तर यो पोस्ट सबैले क्रिएट गर्न सक्नुहुन्न, पोस्ट क्रिएट गर्नको लागि चाहिँ तपाईँले पहिला चाहिँ यो क्रिएट अ पोस्ट भन्ने चाहिँ यो ट्याबलाई चाहिँ इनेबल गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ कसरी इनेबल गर्ने म देखाउन गइराखेको छु। अब त्यसको लागि सबैभन्दा पहिला त तपाईँले चाहिँ आफ्नो च्यानलमा जानुहोस्, यो च्यानलमा गएँ, यो च्यानलमा गइसके पछाडि यो चाहिँ टप राइट कर्नरमा टिक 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 तिनवटा चाहिँ पोइन्टहरू छ, त्यसमा चाहिँ क्लिक गर्नुहोस्। गरिसकेपछि तपाईँले चाहिँ हेल्प एन्ड फिडब्याक भन्ने चाहिँ अप्सन देख्नुभयो, त्यसमा क्लिक गर्नुहोस्। त्यस पछाडि यहाँ चाहिँ केही कुराहरू छ त्यसलाई छोडिदिनुहोस्। तपाईँले चाहिँ यहाँ चाहिँ सर्च बारमा चाहिँ कम्युनिटी भन्ने चाहिँ सर्च गर्नुहोस्। अब यहाँ आइसकेको छ, फर्स्टमा क्रिएट अ कम्युनिटी पोस्ट भन्ने छ, हो यो कम्युनिटी पोस्टमा चाहिँ क्लिक गर्नुहोस्। र यति भइसकेपछि यहाँ त के अनेक कुराहरू छ है। अब हामी अलिकति सर्टकटमा जान्छौँ र यस पछाडि चाहिँ टप राइट कर्नरमा फेरि तिनवटा टिक टिकमा चाहिँ क्लिक गर्नुहोस्। गरिसकेपछि तपाईँले त्यहाँ लेख्नुहोस् सेन्ड फिडब्याक भनेर, जो तपाईँले चाहिँ यहाँ चाहिँ अब इमेल गर्नुपर्ने हुन्छ। मैले इमेल लेख्छु डियर सर युआर म्याम, अनि त्यसपछि तल लेख्नुहोस्। गरिसकेपछि तपाईँले चाहिँ यो टप राइट कर्नरमा जुन सेन्ड भन्ने अप्सन देखाएको छ, एउटा चाहिँ एरो देखाएको छ, त्यसलाई चाहिँ क्लिक गर्नुहोस्। यस पछाडि तपाईँको इमेल चाहिँ युट्युबसम्म पुग्छ, उनीहरूले चाहिँ अब रिभ्यू गर्नुपर्ने होला अथवा के गर्नुपर्ने होला। त्यस पछाडि चाहिँ उनीहरूले हेरिसकेपछि तपाईँलाई चाहिँ फर्दर इमेल रिप्लाई चाहिँ गर्दैन। तर चाहिँ कस्तो भने यहाँ चाहिँ जुन अघि मैले देखाएको थिएँ त्यस त्यो चाहिँ पोइन्टमा चाहिँ आएर चाहिँ तपाईँको इनेबल भइसकेको हुन्छ,
र चाहिँ यहाँबाट चाहिँ तपाईँले चाहिँ पोस्ट गर्न सक्नुहुन्छ। अब पोस्ट गर्ने भनेको त तपाईँले चाहिँ फेसबुकमा जसरी पोस्ट गर्नुहुन्छ त्यसरी नै पोस्ट गर्ने हो। र यो पोस्ट गर्दाको फाइदा के त भन्दाखेरि चाहिँ तपाईँले कुनै कुरा चाहिँ फोटो र टेक्स्ट मार्फत युट्युबबाट चाहिँ व्यक्त गर्न चाहिँ खोज्नु होला, तर चाहिँ त्यो चाहिँ त्यति इफेक्टिभली चाहिँ नजाला अरे। अथवा चाहिँ कुनै चाहिँ पोल गर्न खोज्नु होला होइन, त्यो यो युट्युबबाट चाहिँ त्यो चाहिँ भिडियोबाट चाहिँ त्यति राम्रो नहोला अरे। बेटर केबाट गर्न सकिन्छ भन्दा चाहिँ यो क्रिएटिभ पोस्टबाट गर्न सकिन्छ। यसको अर्को बेनिफिट भनेको तपाईँले भोलि अर्को एउटा चाहिँ भिडियो ल्याउँदै हुनुहुन्छ र त्यसको बारेमा ल है मैले भिडियो ल्याउँदैछ है भनेर चाहिँ मान्छेहरूलाई चाहिँ नोटिफिकेसन दिने काम पनि गर्न सक्नुहुन्छ। जस्तो चाहिँ एउटा चाहिँ फोटो र चाहिँ त्यसपछि पोस्ट गरिदिने, मैले चाहिँ भोलि यस्तो यस्तो ल्याउँदैछु कृपया चाहिँ मेरो भिडियो हेरिदिनु होला भन्ने गर्नुभयो भने उहाँहरूले पनि भिडियो इन्ट्रेस्टिङ खालको अथवा चाहिँ टपिक इन्ट्रेस्टिङ खालको अथवा चाहिँ उहाँहरूलाई चाहिँ चाहिने खालको रहेछ भने उहाँहरूले चाहिँ पक्कै पनि हेर्न आउनुहुन्छ। यसरी नै यो चाहिँ अर्को बेनिफिट रह्यो। र आजलाई चाहिँ यति नै, मलाई आशा छ यो भिडियोबाट चाहिँ तपाईँहरू जो चाहिँ नयाँ चाहिँ क्रिएटर हुनुहुन्छ उहाँहरूलाई चाहिँ पक्कै पनि फाइदा पुग्नेछ भन्ने चाहिँ मैले आशा गरेको छु। र आजको यस एपिसोडबाट बिदा हुन चाहन्छु।